लगानी सम्मेलनमा सरकारले यति नै प्रतिबद्धता आयो भनेर एकिन तथ्याङ्क सार्वजनिक नगरे पनि स्वदेशी र विदेशी गरी करिब बाह्र खर्ब बराबरको लगानी प्रतिबद्धता आएको अनुमान छ धेरै वर्ष अघि भारतीय कम्पनी सतलजले निर्माण गर्ने जिम्मा लिएको नौ सय मेगावाटको अरू तेस्रो जलविद्युत आयोजना उपल्लो त्रिशुली जलविद्युत आयोजना लजिस्टिक पार्क सोलर दूरसञ्चार हिमालय बुटिक भिलेज रिसोर्ट लगायतका सोह्रवटा परियोजनामा लगानी गर्ने प्रतिबद्धता सहितका सम्झौता लगानी सम्मेलनका उपलब्धि हुन् प्रतिबद्धता जे जति आए पनि सम्मेलनको सहभागिता उत्सापरद भएको सरकारवालाहरूको भनाइ छ प्रतिबद्धतालाई लगानीमा रूपान्तर गरी आयोजना कार्यान्वयनमा लैजान सरकारले निरन्तर फलोअप गर्नुपर्ने सरकारवालाहरूको सुझाव छ प्रतिबद्धता अनुरूप नगद प्रवाह गराउन नीतिगत संस्थागत र कर्मचारी तन्त्रमा भएका कमी कमजोरी सुधार गर्दै सुरक्षित लगानीको वातावरण बनाउनु पर्ने अर्थविदहरूको सुझाव छ त्यो वास्तवमा आयोजनामा रूपान्तरित भएर त्यो आयोजना कार्यान्वयन सम्पन्न हुने बेलासम्म निरन्तर रूपले प्रतिबद्धता अनुसारको क्यास आप्रवाह नगदै आप्रवाह भइराख्ने कुरा चाहिँ अर्को चुनौतीपूर्ण हो अब सरकारको ध्यान चाहिँ त्यतातिर जान सक्यो भने महत्त्वपूर्ण हुन्छ त्यसका साथसाथै नीतिगत संस्थागत र कर्मचारी तन्त्रसँग सम्बन्धित कुराहरूलाई निरन्तर सुधार गरेर लिएर जानु पर्यो र यसमा लगानी सुरक्षित छ भन्ने चाहिँ सन्देश दिन सक्नु पर्यो सरकारले तिस खर्बको लगानी प्रतिबद्धता आउने अनुमान गरेको सम्मेलनमा जम्मा बाह्र खर्बको मात्र प्रतिबद्धता आएको छ प्रतिबद्धता लगानी नभएकाले यसकै हिसाबमा रमाउनु वा निराश हुनु आवश्यक छैन लगानी सम्मेलनमा सबैभन्दा उत्साहपूर्ण सहभागी छिमेकी मुलुक चीन र भारतबाट भएको थियो चिनिया तथा भारतीय लगानीकर्ताहरूको उत्सुकता पूर्वाधार र जलविद्युतको क्षेत्रको लगानीमा देखिएको छ सरकारले लगानी सम्मेलनका सहभागीलाई वैशाख पहिलो सातासम्म लगानी प्रस्ताव गर्न समय दिएकाले अझै लगानी आउन सक्ने अनुमान गरिएको छ लगानीकर्ताका प्रस्ताव सरकारी पक्षसँग मात्र नभएर निजी क्षेत्रसँग पनि सम्बन्धित छन् त्यसैले यी प्रतिबद्धतालाई कार्यान्वयनमा ल्याउन निजी क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्ने स्वदेशी लगानीकर्ताहरूको सुझाव छ एउटा फलोअप मेकानिजम चाहिँ डेभलप गर्नुपर्छ त्यसमा अब कसले गर्ने चाहे उद्योग मन्त्रालय हो आइबिएन हो निजी क्षेत्रकै मान्छेहरूले पनि गर्न सक्छन् जस्तै नेपालको उद्यमीहरू र विदेशी उद्यमीहरूको जो

चौध खर्बको लगानी प्रतिबद्धता आएकोमा अहिलेसम्म पौने तिन अर्बको मात्र लगानी प्रक्रियामा छ अहिले चालिस देशका सभा सात सय लगानीकर्ता सहभागी भएको सम्मेलनमा करिब बाह्र खर्बको मात्र प्रतिबद्धता आएको छ प्रतिबद्धता आफैमा लगानी होइन तर लगानी, लगानी बढाउन सरकारले वैशाख पहिलो सातासम्म प्रतिबद्धता किन कम आयो भन्ने समीक्षा सहित थप लगानीका लागि पहल थाल्न आवश्यक छ क्यामेरामा प्रदीप आचार्यका साथमा तेजना पण्डित